नमस्ते एंड अ वेरी गुड इवनिंग यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रम कुराकानी विथ सुबानीमा ओन्ली अन नेपाली ई कार्ड। सर्वप्रथम त म कार्यक्रम सञ्चालिका सुबानी मोक्तान, साथसाथै मलाई टेक्निकली सपोर्ट गर्नुहुने अच्युत न्यौपाने भाइ र अनिश भाइको तर्फबाट यहाँहरू सबैजनालाई दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र यो दसैँ सधैँ झै हजुरको एकदमै रमाइलो होस्, सबैजना भेटौँ तर सकेसम्म बाहिर नजाउँ, बिकज कोरोनाको महामारी छँदैछ। यो त तपाईँलाई पनि थाहा छ, मैले भनिराख्नु जरुरी छैन तर पनि मैले भनिदिइहालेँ जस्ट इन केस। सो एनीवेज, फर्स्ट अफ अल अ भेरी ह्याप्पी दसैँ टु एभ्री वान हुज वाचिङ अस, हु हेज बिन वाचिङ अस, हु विल वाच अस अगेन इन द फ्युचर, बिकज यो भिडियो त युट्युबमा रहि नै रहनेछ। सो अहिले दसैँको माहौल छ, बट मेबी हजुरले यो भिडियो हेर्नुहुनेछ लाइक नेक्स्ट इयर, हु नोज। सो एनिवे, यहाँहरू सबैजनालाई दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हामीलाई धेरै धेरै माया दिइराख्नु भएको छ हाम्रो कार्यक्रममा, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। सो आज पनि हामी उपस्थित भइसकेका छौँ एक्ज्याक्टली एट 7 PM, बिकज द्याट्स वेन वी कम। र हामी कहिले पनि एक्लै आउँदैनौँ, हामीसँग जहिले पनि एउटा म्युजिकल गेस्ट आउनुहुन्छ। र आज पनि हामी वी बिन जोइन्ड बाई अ म्युजिकल गेस्ट। र आज हामीसँग को हुनुहुन्छ त? वेल, लेट मी टेल यु। सो उहाँले आफ्नो करियर सुरु गर्नुभयो एटलिस्ट 5 इयर्स अगाडि। उहाँको गीत आएको थियो राम नाम, जुन चाहिँ एकदमै पपुलर भएको थियो, र त्यो नाम त्यो गीतबाट उहाँले आफ्नो नाम बनाउनु भयो। एन्ड देन हि वेन्ट अन टु बिकम अ कन्टेस्टेन्ट एट भोइस अफ नेपाल, जहाँबाट पनि उहाँले आफ्नो रेकग्निसनमा अझै थप्नु भएको छ, अझै धेरै फ्यान्सहरू कमाउनु भयो। र अहिले आठमाडौँबाट एकदमै सर्वाधिक चर्चित गीत, जुन चाहिँ तपाईँहरूलाई पनि थाहा छ र मलाई पनि थाहा छ र टिकटकमा त झन् सबैलाई नै थाहा छ, के माया लाग्छ, र को कम्पोजर पनि हुनुहुन्छ। अफकोर्स हिज अ सिङ्गर इज वेल, सो हुन्छ नि, हि इज जस्ट द बेस्ट अफ एभ्रिथिङ। लेडिज एन्ड जेन्टलमेन, इट गिभ्स मी सो मच प्लेजर टु इन्ट्रोड्युस टु यु आजको हाम्रो गेस्ट हुनुहुन्छ अङ्कित जी। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हाई अङ्कित, वेलकम टु द शो। हेलो हेलो हेलो, नमस्ते नमस्ते, कस्तो राम्रो इन्ट्रोडक्सन। थ्याङ्क यू सो मच, धेरै भयो तिमीलाई नभेटेको। वी मेट लाइक 4 इयर्स अगो होला, तिम्रो गीत आएको थियो एन्ड वी मेट, राइट या, अनि मैले तिमीलाई त्यति बेला पनि इन्ट्रोड्युस गरेको थिएँ, राइट, के रे, हिमालय टिभीमा, होइन? यस यस यस, ओ राइट राइट राइट, रमाइलो भएको थियो। आफ्टर द्याट लङ टाइम नो सी, एक्कासी अब आज कुरा गर्नु रहेछ। त्यो टाइममा अब अलमोस्ट यो 4 इयर्सको अन्तरालमा तिमीले तर धेरै धेरै गरिसक्यौ, यु नो, यु बिकम अ कन्टेस्टेन्ट एट भोइस अफ नेपाल, त्यस्तै त्यही माथि यु अल्सो बिन इन्भल्भ एट आठमाडौँ, र एकदमै हिट पछि हिट हिट पछि हिट आइरहेछ आठमाडौँबाट। सो फर्स्ट अफ अल लेट्स स्टार्ट विथ वाट युर डुइङ राइट नाउ। अहिले अब वेल दसैँ सुरु भइसकेको छ, कतिको दसैँ लागेको छ त हाम्रो अङ्कितजीलाई? दसैँ यसपालि अब अनफर्चुनेटली पहिले पहिले जसरी अब घुम्ने धेरै ठाउँमा चाहिँ साथीहरूको ग्यादरिङ गर्ने त्यो गर्ने अहिले माहौल अलि छैन, एज वी अल नो, होइन? तर पनि अब आफ्नो आफ्नो ठाउँबाट सानो सानो सर्कलमा साथीभाइहरू भेट्ने अनि त्यसपछि केही कुराहरू आदान प्रदान गर्ने, गफ गर्ने, ऊ चाहिँ भइ नै रहेको छ। र अब दसैँको ठ्याक्कै अब मुखमै छौँ हामी। अब आजबाट छुट्टी पनि भयो हाम्रो यताको अफिसहरू स्टुडियोहरू सबै हामीले आजबाट क्लोज गऱ्यौँ, र फाइनली सपिङहरू अलिअलि एन्ड त्यहाँ अब भोलिबाट चाहिँ सुरु गर्नु पर्ला दसैँ। अफिसियली चाहिँ भोलिबाट मनाउँछु भनौँ न। होइन, केही पनि छैन, अब दसैँ भन्ने बित्तिकै चाहिँ नयाँ लुगा लगाउन मन लाग्ने रहेछ नि त। बच्चादेखि लागेको बानी, जान त कहीँ गइँदैन, घरमै बस्ने हो, तर टिका चाहिँ नयाँ लुगा लगाएर लगाउने भने भोलि जान्छु होला। एकदमै, मेरो पनि सबै हाम्रो भ्युवर्सलाई, सुबानीलाई, सुबानीको फ्यामिलीलाई, यहाँको हाम्रो टेक्निकल टिममा सपोर्ट गर्ने जति पनि हुनु, सबैजनालाई, जो जसले चाहिँ हामीलाई अहिले यहाँबाट हेरिराख्नु भएको छ, सबैलाई ह्याप्पी दसैँ। स्टे सेफ, राम्रोसँग मनाउनु होला। यही नोटबाट चाहिँ हाम्रो कुराकानी अब सुरु गरौँ। अब अझै पनि अलिकति सेमी सेमी लकडाउन, अझै पनि यु नो अड इभन छ, एन्ड देन एकदमै राम्रो इकोनोमी चलिरहेको छैन। सो यस्तो टाइममा अङ्कित जी केमा बिजी हुनुहुन्छ तपाईँ? म चाहिँ ठ्याक्कै, मेरो एउटा गीत रिलिज थियो हिजो अस्ति, र त्यो गीतको लागि चाहिँ एकदमै धेरै कामहरू भइरहेको थियो अस्तिसम्म चाहिँ,
अनि गीत निस्किसकेपछि पनि अब त्यसलाई अलिअलि अब प्रमोसन गर्ने, सेयर गर्ने, अब साथीभाइहरूले भन्ने गर्ने, त्यो एकदम इट्स अ पार्ट अफ इट। अनि अहिले त्यसमै बिजी छु र रेस्पोन्स राम्रो आइरहेको छ। अब आई होप अब कमिङ डेजमा अझै राम्रो हुँदै जान्छ भन्ने चाहिँ छ। जस अहिले चाहिँ ठ्याक्कै म बिजी चाहिँ, अब अस्तिसम्म चाहिँ त्यो गीतको लागि थिएँ, अब चाहिँ दुई चार दिन दसैँ मनाउँछु, त्यसपछि आई डोन्ट नो अब अरू गीतहरू पनि बनाउन सकिएला अथवा थाहा छैन, अब यस्तै छ। ओके, एकदमै फ्युचर अनसर्टेन छ, बट एकदमै ब्राइट छ। ब्राइट छ, ब्राइट छ एकदमै। ओके, सो तपाईँले गीतको कुरा उठाइहाल्नु भयो, हजुरको भर्खरै मात्र रिलिज भएको छ नयाँ गीत याथुङमा कान्छी, विच वाज 2 दिन अगाडि, र 2 दिनमै तपाईँको अलमोस्ट 40,000 भ्युज भइसकेको छ। सो फर्स्ट अफ अल एकदमै कङ्ग्रेचुलेसन्स टु यु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सो यो गीतमा हजुरसँग फिचर हुनुभएको छ सुनिता थेगिमज्यू, राइट? र सो उहाँसँग चाहिँ तपाईँले कसरी सहकार्य गर्नुभयो? यस्तो भयो, यो गीत चाहिँ सुरुमा हाम्रो उसमा आठमाडौँको चाहिँ मेरो साथी एकजना नवीन चौहान छ, उसले चाहिँ भिडियोहरू बनाइरहेको हुन्छ, हाम्रो आठमाडौँबाट आइरहेको भिडियो जुन अप्रिसिएट पनि भइरहेको छ त्यो सबै उसले नै बनाउने हो। यसपालि चाहिँ उसले एकदम एक्कासी सुरुको लकडाउनमा, अस्ति जुन इनिसियल लकडाउन थियो नि, फर्स्टचोटि भएको लकडाउनमा, त्यतिखेर चाहिँ हि केम अप विथ अ सङ लिरिक्स के, अब फर्स्ट टाइम उसले लेखाइ रहेछ होइन, अनि तर एकदमै इन्ट्रेस्टिङ लाग्यो कि मलाई। अब त्यो केटाकेटी छ, उनीहरूले तँ भनेर कुरा गरिरहेछ होइन, एकदम त्यो एकदम हुन्छ नि अर्ग्यानिक, त्यो एकदम रमाइलो लाग्यो कि मलाई चाहिँ। त्यो गीत पढ्दैखेरि म्युजिकल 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 म्युजिक जस्तो थियो कि, अनि त्यो कम्पोज गर्न बस्दाखेरि धेरै टाइम पनि लागेन कम्पोज गर्नलाई। अनि कम्पोज गरिसकेपछि चाहिँ ठ्याक्कै अब यो गीतको कन्टेक्स्टमा पनि यो चाहिँ अब ब्राह्मण क्षेत्रीय समुदायको चाहिँ केटा, अनि त्यसपछि लिम्बू समुदायको चाहिँ केटीलाई रिप्रेजेन्ट गर्ने गीत हो, अनि वाइ नट अब उसमा सिङ्गिङमा पनि त्यो नै ट्राई गरौँ, म आफै अब बाहुन भइहालेँ म होइन। अनि त्यसपछि ऊ एकजना कोही लिम्बू सिङ्गरलाई चाहिँ फिचर गरौँ, अझै अथेन्टिक हुन्छ हाम्रो हाम्रो चाहिँ एफर्ट भनेर चाहिँ हामीले त्यतिखेर कसलाई गर्ने होला त भन्दाखेरि सुनिताको गीतहरू पहिला पनि सुनिरहेको अनि एकदमै राम्रो लाग्थ्यो, अनि त्यही भएर ओके यो योपालि उसँग काम गरौँ भनेर अनि त्यहाँबाट उसलाई अप्रोच गऱ्यौँ, अनि त्यसपछि फाइनली गीत आयो। ओके, र तपाईँहरू दुईजनाको यो जुन चाहिँ कोलाबोरेसन छ त्यसलाई चाहिँ हजुरले कस्तो पाइराख्नु भएको छ अहिलेसम्म रिस्पोन्स? लाइक आधे चाहिँ पोइन्ट म्याच भइरहेको छ कि छैन, के भन्दै हुनुहुन्छ? रेस्पोन्स एकदमै राम्रो आइरहेको छ। अब युट्युबमा मैले अघि पनि हेरिरहेको थिएँ के आएछ कमेन्टहरू भनेर, सुरु सुरुमा हुन्छ नि त कमेन्ट हेर्ने कसले भन्यो भनेर, अनि हेरिरहेको थिएँ अनि एकदमै इन्करेजिङ कमेन्ट्सहरू छ। अब भोइस राम्रो छ भन्नुभएको छ धेरैजनाले, धेरैजनाले चाहिँ के अरे योपालि पनि आठमाडौँले डिसपोइन्ट गरेन भन्ने खालको कमेन्टहरू धेरै छ होइन, भनेर त्यसमा चाहिँ अब खुसी लागिरहेछ मलाई चाहिँ। अब जो सक्सेस, अब इनिसियल फ्यु डेजको सक्सेस चाहिँ रमाइलै हुन्छ, रमाइलै भइरहेछ। अब अब हेरौँ, अब बिस्तारै अझै राम्रो हुँदै जाला, लेट्स होप सो, फिङ्गर्स क्रस। वेल, हजुरलाई एकदमै धेरै शुभकामना अगेन। सो मेबी यही गीतबाट नै यसो सुरुवात गर्ने हो कि? स्योर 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 स्योर। याकथुङमा कान्छी होइन, याकथुङमा कान्छी डोकोर बोकी के खोजेस स्कुल सीमा, हेरेर हेरेर त्यो चिम्सो आँखा प्रेम बल्छीमा, कान्छी प्रेम बल्छीमा, तिमी बकान्छ के भन्छ भन्छ किन पोथे तारो, सुँगुरको चारो खोजी पुसके कामपुरो मे जग तुरो, कान्छा कामपुरो मे जग तुरो। यति नै गाउँ होला अहिले। ये सो यसमा त्यही त मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो हाउ किनिमाहरू युज भएको छ, र या जस्तो हाम्रो घरमा खान्छ किनिमा, बट आई डोन्ट थिंक अंकितले कहिले खाएको छ। मैले खाएको छैन, आई वुड लाइक टु ट्राई तर मैले खाएको छैन, आई डोन्ट लाइक इट, बट मेरो ममहरूलाई एकदमै मनपर्छ बिकज एकदम स्ट्रङ स्मेल हुन्छ त्यसको। ए ओके, इट्स नट फर एभ्रीवन है। ए
अक्वायर्ड अक्वायर्ड टेस्ट होला त्यो, कसैलाई मन या पर्यो कसैलाई मन नपर्ने. त्यो एकदमै पहिलेदेखि नै हुनुपर्छ. सो सो मैले पनि खाँदिनँ, दिदीले पनि खाँदैन, बट मेरो मम र ड्याडलाई एकदमै मनपर्छ फेरि. सो हाम्रोमा भन्छ. अनि देन देयर इज अर्को विच इज पिनिबा, के पो थियो, पिनिबा पिनिबा, पिनिबा कान्छा. त्यो झन् मैले कहिले पनि सुनेको थिइनँ. यसमा के अरे याकथुङमा कान्छी भनेर चाहिँ अब त्यो केटाले चाहिँ लिम्बु केटी भनेर, लिम्बु कान्छी भनेर उसले बोलाएको भयो अनि केटीलाई. अनि उनीहरूको त्यो लिम्बु समुदायमा चाहिँ आई डोन्ट नो है, अब आई आई कुड बी रङ, मैले एक्सप्लेन गर्न नसक्नु पनि सक्छु, तर मैले बुझेअनुसार चाहिँ यो उसहरूलाई चाहिँ बाहुनहरू, बाहुन क्षेत्रीय कम्युनिटीहरूबाट रिप्रेजेन्ट गर्नेहरूलाई चाहिँ पिनिबा भनेर उनीहरूले भन्छन् रे. यताबाट याकथुङमा भन्यो, उताबाट पिनिबा भनेर भन्यो. अनि त्यो त्यो हो, मैले चाहिँ त्यो बुझेको. राइट. वेल, हाम्रो भ्युअर्स जतिजनाले पनि हामीलाई हेर्दै हुनुहुन्छ कुराकानी विथ सुबानीमा, अङ्कित बाबु अधिकारीज्यूको भर्खरै मात्र नयाँ भिडियो आएको छ उहाँको च्यानल आठमाडौँबाट. त्यसको डिस्क्रिप्सन, त्यसको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सनमा राखेका छौँ. कृपया क्लिक गर्नुहोला सो द्याट यु क्यान सब्सक्राइब, अनि उहाँहरूको नयाँ गीत आउने बित्तिकै तपाईँहरूले हेर्न पाउनुहुनेछ. हुन त एकदमै नम्बर पछि नम्बर, हिट पछि हिट, हिट पछि मैले सब्सक्राइब गर्नु भनिराख्नै पर्दैन जस्तो छ, बिकज तपाईँहरूको आफ्नै नै एकदमै सब्सक्राइबर्सहरू बढेको बढेकै बढेको बढेकै. सो लेट्स स्टार्ट विथ आठमाडौँ. यो कन्सेप्ट अफ आठमाडौँ कहाँबाट सुरु भयो अङ्कितज्यू? कन्सेप्ट अफ आठमाडौँ चाहिँ हामीले के अरे नवीनले र मैले चाहिँ पहिल्यै, अब थुप्रै भयो लगभग त्यहाँ 3-4 वर्ष, लास्ट टाइम हामी भेट्दाखेरिको बेलैतिर होला, त्यतिखेर हामी भेटिरहेको थियौँ अनि केही कामहरू गरौँ अनि त्यसपछि टिम टिम अप गरेर अनि त्यसपछि गरौँ भनेर गर्दाखेरि सुरुमा चाहिँ अब त्यो एकदमै गाह्रो हुने रहेछ कि. अब हाम्रो उसमा कन्टेक्स्टमा अब भनेको जस्तो अब एकदम महँगो छ स्टुडियोहरूमा काम गराउन, त्यो एउटा एउटा त्यो भयो. अनि त्यसपछि टिम अप, टिम फर्मेसन, राम्रो एउटा टिम बनाउनलाई नै एकदमै एकदमै गाह्रो छ अनि एकदमै धेरै डिफिकल्टीहरू फेस गऱ्यौँ कि हामीले सुरु सुरुमा एउटा दुइटा प्रोजेक्टहरू गर्दाखेरि चाहिँ, अनि गाह्रो भयो. अब यो तालले गाह्रो गरेर स्ट्रगल गरी गरी त कतिसम्म चाहिँ अब हामी अगाडि जान सकौँला र एउटा आफ्नै चाहिँ केही गरौँ, बरु सानो स्केलमा भए पनि लेट स्टार्ट समथिङ भनेर अनि हामीले आठमाडौँ भनेर एउटा रुम लिएर सुरु गऱ्यौँ सुरुमा चाहिँ. अनि त्यतिखेर अनि हामीले चलाउँछ, त्यतिखेर अरू नै स्टुडियो चलाउँथ्यौँ तर त्यो रुम अलिअलिको सुटिङहरू के अरे यो इन्डोरहरू चाहिँ त्यो त्यहीँ गर्ने भनेर अनि त्यहाँबाट गऱ्यौँ. अनि त्यसपछि आई थिङ्क हामीले त्यो त्यो सुरु गरेको 3rd इयरमा गएर चाहिँ स्टुडियो, किनभने हामी जुन घरमा बसिरहेको थियौँ माथिबाट घरबेटीहरू छोडेर गए होइन, अनि खाली भयो क्या. अनि त्यसपछि हामीले सोची पनि रहेको अनि अपर्च्युनिटी पनि ठ्याक्क आयो अनि त्यो स्पेसलाई चाहिँ युटिलाइज गरौँ भनेर अनि त्यसमा यु आफैले स्टुडियो बनायौँ र स्ट्रगल गर्दै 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 कतिवटा धेरैवटा गीत गऱ्यौँ नि त हामीले. अब उसमा च्यानलमा देख्न पनि सकिन्छ, अब फाइनली अहिले चाहिँ राम्रो हुँदै गइरहेछ. त्यही भएर आठमाडौँ चाहिँ, आठमाडौँको जर्नी चाहिँ लगभग यस्तो छ. वाव, ओके. सो तपाईँको आफ्नै पनि च्यानल थियो पहिला जुन चाहिँ अहिले इनएक्टिभ नै छ, र अब चाहिँ तपाईँहरूले आठमाडौँ मात्रै चलाइराख्नु भएको छ. सो तपाईँले के लाग्छ, यस्तो कलेक्टिभ च्यानल हुनु बेटर छ कि आफ्नै एउटा च्यानल भएर एउटा इन्डिभिजुअल आइडेन्टिटी हुन चाहिँ जरुरी छ? व्हाट डु यु थिंक? मेरो विचारमा चाहिँ अब आर्टिस्टको काम भनेको, हामी एज एन आर्टिस्ट मलाई चाहिँ के लाग्छ भने सबैजना आर्टिस्टहरू राम्रो मार्केटर हुँदैन कि. त्यो कारणले गर्दाखेरि च्यानल मात्रै खोलेर त भएन, अब त्यसलाई चाहिँ रेगुलर कन्टेन्ट दिन सक्नु पऱ्यो, अब कस्तो कन्टेन्ट दिने एनालाइज गर्नु पऱ्यो अनि त्यसलाई चाहिँ मार्केटिङ गर्नु पऱ्यो, प्रमोसन्स गर्नु पऱ्यो होइन. अनि त्यो त्यो चाहिँ आर्टिस्टको काम चाहिँ त्यो सबै चाहिँ पर्दैन. आर्टिस्ट भनेको चाहिँ गीत राम्रो बनाउने हो, तर एज लङ एज देयर इज अ गुड प्लेटफर्म जसले चाहिँ आर्टिस्टहरूको, आर्टिस्टलाई राम्रो राम्रो आर्टिस्टहरूलाई रिप्रेजेन्ट गरेर उनीहरूको गीतलाई चाहिँ राइट टार्गेटेड मासमा पुर्याउनलाई हेल्प गर्न सक्छ हो, त्यो यदि त्यो प्रोफेसनल र त्यो राम्रो स्पेस छ भने त वाइ नट, सबैजनाको आफ्नो च्यानल हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन. ओके. Well, on that note, हामी हाम्रो फर्स्ट गेम खेल्छौँ अन कुराकानी विथ सुबानी. यो गेमको नाम रहेको छ ट्र्याक द ट्र्याक. यसबाट दुईजना लकी विनरले हाम्रो तर्फबाट ₹100 को रिचार्ज पनि जित्नुहुनेछ. सो रुल्स चाहिँ के हो भने, म तपाईँलाई अब गीतहरूको इन्ट्रो सुनाउँछु र इन्ट्रो सुन्ने बित्तिकै तपाईँले गीत चिन्नु पर्यो, र इफ हाम्रो अडियन्सले तपाईँभन्दा अगाडि गीतलाई चिन्न सक्नुभयो भने उहाँहरूले नेपाली इकर्सको तर्फबाट दुईजनाले ₹100 को रिचार्ज जित्नुहुनेछ. एज सिम्पल एज द्याट. सुरु गरौँ. ओके ओके, तर गाह्रो पो होला जस्तो छ मलाई त, अडियन्सहरूले जित्ला जस्तो छ.
सजिलो गीतहरू छन् अनि एकदम पपुलर पपुलर गीतहरू छन्। लेट्स सी, लेट्स सी, नो प्रब्लम। ल है त, ऑलराइट, हियर इज द फर्स्ट क्लू अन ट्र्याक द ट्र्याक। हाम्रो अडियन्स पनि रेडी हुनु होला। हियर कम्स द फर्स्ट क्लू। यदि अङ्कित जी भन्दा यहाँहरूले हामीलाई छिटो आन्सर गर्न सक्नुभयो भने ₹100 को रिचार्ज जित्नुहुनेछ। हियर वी गो। के गीत रह्यो नेपाली गीत? मलाई त्यो मेलोडी आयो कि पेटमा आयो भन्ने आएन। कस्तो, कति टाइम हुन्छ? वेल, सो कसैले एन्सर नगरिन्जेलसम्म म तपाईँलाई टाइम दिनेछु, बट म एकचोटि फेरि पनि बजाइदिँदैछु। आत्मामा भन्ने गीत होइन हाम्रो मलाई आयो। Yes. All right. यसमा हामीलाई करेक्ट आन्सर आइसकेको छ। सुजन श्रेष्ठ ज्यूले करेक्ट आन्सर दिनुभएको छ। सुजन जी, कंग्रेचुलेशन्स, तपाईँले हाम्रो तर्फबाट जित्नु भएको छ ₹100 को रिचार्ज। कृपया हामीलाई नेपाली ई कार्ड्स को पेजमा मेसेज गर्नुहोला सो द्याट हामीले तपाईँलाई तपाईँको रिचार्ज दिन सकौँ। All right. But well, good, good answer. Answer त आयो at least. Answer त आयो, answer त आयो, answer त आयो. Yes, yes, yes. Perfect. Lida, second clue. Okay. Here we go. Is it Bandi Alam? Sure. Syndicate, I know. Yes. Yes. there is bonus if you can sing a little bit. Malai yogi gaunu lai jai aamudena walao malai. Oh? Malai uthako chai na. त्यही भएर अप्ठ्यारो होला, फेरि बिगारौँला, अनि फेरि त्यस्तो होला भनेर। यसमा पनि अङ्कित जी भन्दा हामीलाई छिटो आन्सर आएको थियो। अमित थापा मगरज्यूबाट कङ्ग्रेचुलेसन अमित जी, तपाईँले पनि हाम्रो तर्फबाट। मैले सुन्दा सुन्दै उताबाट आइसके जान्छ। द्याट्स ट्रु, द्याट्स ट्रु। बट तपाईँले दिएको हो नि त यो त, उहाँहरूलाई दिएको अमित जीलाई, बिकज उहाँले रिचार्ज पाउने भयो, तपाईँले पाउनु नहुने भयो। That's fair enough. So Amit ji, kripaya hamlai Nepali e-cards ko page ma message pathaunu hola so that hamle tapai lai tapai ko gift dina sakau. So we still have clues, tara aba kasale jitnu chai hudaina, but let's keep playing hai ta. Let's see, Ankit le chita answer dincha ki hamro audience le chita answer dinu huncha. Here we go. मोहनी लाग्ला है, ये ओके लाइक दैट। अब यो गीत चाहिँ एकदमै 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 पपुलर छ, बट लेट्स सी वेदर यु आन्सर फर्स्ट अर हाम्रो अडियन्सले छिटो आन्सर गर्नुहुन्छ। जस्ट जस्ट फर फन, हियर वी गो। ओके, माया लाग्छ र। This is very fun. You know what? I will just play it just for fun. Oh. Yeah. Because yeah. You part bada. Kasle arrange garnu bhayeko yo? Yo hamle studio mai gareko ho. Kushal Singh bhanne ek jana bhai cha hami sanga. Eh, okay. Bhai cha. इज भेरी यङ एन्ड भेरी ट्यालेन्टेड। अनि उसले गरेको उसले गर्यो, त्यसपछि अलिअलि टचअप, फाइनल टचअपहरू चाहिँ अर्को एकजना साथी छ, शार्दुल श्रेष्ठ भन्ने, हाम्रो स्टुडियो चाहिँ उसले चलाउँछ, उसको पनि केही कुराहरू छ जस कलेक्टिभली त्यहीँ भित्रैबाट भएको काम चाहिँ। ए ओके, सो एकदम धेरैवटा क्रिएटिभ माइन्ड्सहरू छ। छ छ, दुईजनाको भनौँ न। ओके, र तपाईँलाई फाइनल क्लु, हियर वी गो। I do. Yes. All right. 5 out of 5. Congratulations, Ankit ji. You have proved that tapai ekdamai Nepali music sunnu huncha ra Nepali music true fan hununcha. Ekdamai 5 out of 5. So hamro tarfbaat cha tapai le jitnu bhayeko cha, ekdam huge respect. Thank you so much. Thank you so much. It means a lot to me. I'd like to thank my mother. I'd like to thank my father.
तो अब अझ एउटा क्लू बाँकी छ, बट यो अङ्कितजीको लागि होइन, यो चाहिँ कम्प्लिटली हाम्रो अडियन्सको लागि मात्रै हो, र यसमा करेक्ट आन्सर दिनुहुने फर्स्ट फास्टेस्ट फिङ्गर फर्स्ट है, अगेन फर्स्टमै दिनुपर्छ, उहाँहरूले पनि हाम्रो तर्फबाट एकजना लकी विनरले हाम्रो तर्फबाट ₹100 रिचार्ज जित्नुहुनेछ। नट फर अङ्कितजी, ओन्ली फर दि अडियन्स। हियर वी गो। Okay, that was the clue. Rama feri ek feri bajaunu la didi bhandai hununcha bhai le. All right. So because maile bajai sake pachi like ekchin ma matre pugda raicha ke uta. Okay. So like a time lapse. Time lapse bhai rala. Oh yeah, ami boli sakta heri bala bala jaande huncha. So one more time. Again, this is only for the audience. Kasle answer dina saknu huncha waha le hamro tarfabata ₹100 ko recharge jitnu hune cha. Here we go. And that was the clue. अहिलेसम्म हाम्रो करेक्ट एन्सर आइसकेको छैन, तर एकजना भाइले मालश्री धुन बजाउनु न दिदी चाहिँ भन्दै हुनुहुन्छ है। वेल मैले सोचिनँ, बट मैले बजाउनु पर्ने रहेछ त्यो त्यो र त्यो बजायो भने अ या वेल तपाईँले आई डोन्ट नो सँगसँगै गाउनुहुन्थ्यो होला। अलराइट, वान लास्ट टाइम। Okay, well, हाम्रो यसमा करेक्ट एन्सर आइसकेको छैन, बट वेल वी स्टिल हेभ अर्को गेम जहाँबाट पनि हाम्रो अडियन्सले जित्न सक्नुहुनेछ ₹100 रिचार्ज। सो मेबी वी शुड जस्ट मुभ अन फर नाउ। सो सञ्जुजीले के माया लाग्छ र भन्दै हुनुहुन्छ, सबैजनाले अझै पनि के माया लाग्छ र नै भन्दै हुनुहुन्छ भन्ने। Oh, there is a correct answer, right, Nara? Achyut, I see an answer. Let me just check. Yes, Vanubhase, right. So, Sailesh ji le correct answer dinu bhayeko cha. Yo geet thiyo, Ankit ji ko bharkare matra release bhayeko geet, Yakthung ma Kanchi. Ra Sailesh Bhattarai ji le hamro tarfabata jitnu bhayeko cha ₹100 ko recharge. Kripaya hamlai Nepali e-cards ko message ma hamlai message pathaunu hola, so that hamle tapailai tapaiko gift dina sakau. All right, that was the game track the track. Aba bhane moving on to your journey of Voice of Nepal. How did you go there? Ke bhairathyo bhane tetikhera हाम्रो एकदमै कम्पिटेटिभ छ म्युजिकल सिन हाम्रो मार्केट होइन, अनि ठ्याक्क त्यतिखेर एउटा इन्टरनेसनल सो आयो अनि म पनि गाउन बजाउने मन पराउने मान्छे, अनि वाइ नट जाम, अनि त्यसपछि एउटा प्लेटफर्म हो अनि त्यहाँबाट अलिकति बढी रिकग्निसन होला, अलिक बढीले चिन्ला, त्यसपछि गीतहरू गर्न सजिलो होला भन्ने इन्टेन्सनले चाहिँ मैले ट्राई गरेको हो। अनि जर्नी एकदमै रमाइलो भयो, राम्रो राम्रो साथीहरू बन्यो, अनि त्यहाँको त्यो ग्रान्ड उसमा चाहिँ गीत गाउन पाउँदाखेरि होइन एकदमै एकदमै रमाइलो रमाइलो चाहिँ फिल हुने रहेछ। आई एन्जॉयड इट अ लट सुरुबाटै। सो बट यु नो अलरेडी भोइसमा जानु अगाडि तपाईँ, वेल आई वुडन्ट से एकदम एस्टाब्लिस्ड, बट हजुरको गीतहरू आइसकेको थियो र राम्रो भेरी पपुलर, त्यस्तो हुँदा हुँदै पनि डिड इट मेक सेन्स फर यु टु गो एन्ड पार्टिसिपेट? अँ त्यो त्यो डिलेमा चाहिँ नभएको होइन, अभियसली गीतहरू आइसकेको छ, अब के भन्छ एउटा एउटा उसमा चाहिँ आफू अगाडि आइसकेको हिसाबले चाहिँ फेरि रियालिटी सोमा गएर कम्पिटिसन गर्ने कि नगर्ने भन्ने डिलेमा चाहिँ अभियसली भएको हो। तर तर अब मलाई कस्तो लाग्यो भने
अब गीत अगाडि निस्किया छ भन्दैमा अब मान्छेले अब गीत निकाल्यो सुन्दै सुन्दैन होइन, प्रब्लम भइरहेको थियो कि. अनि अनि त्यो भएर अलिकति अलिकति एक्सपोजर चाहिँ लिऊँ न त, अलिकति अलिकति एक्सपोजर, किनभने त्यसले राम्रै गर्छ, नथिङ टु लुज. मेरो पहिला गीत आएको छ पछि पनि आउँछ, खालि त्यो त एउटा स्टेपिङ स्टोन जस्तो त मात्रै त भयो होइन. अनि त्यो त्यसरी सोच्दाखेरि चाहिँ मलाई खासै नथिङ टु लुज नो हार्म गएर एकचोटि ट्राई गर्दाखेरि एउटै मात्रै गीत गाउँदाखेरि पनि त एक्सपोजर त एकदमै धेरै हुन्छ नि त होइन. अनि त्यो हिसाबले अनि मलाई खासै त्यतिखेर मैले धेरै सोचिनँ अनि म गएको. तपाईँको ब्लाइन्ड अडिसनको गीत एकदमै हुन्छ नि, सबैजनाले एकदमै एकदमै नै तपाईँलाई एकदमै राम्रो गाउनु भएको छ भनेर प्रतिक्रिया दिनुभएको छ, र मैले पनि हेरेको थिएँ, मलाई पनि एकदमै राम्रो लागेको थियो. सो एकछिन चाहिँ त्यो गीत सुन्ने हो कि अलिकति अङ्कितजी, व्हाट इज इट? सवारी मेरो रेलैमा. यस. सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा, सानो र सानो लै लै कुसुमेरु मलबरी लै, सानो र सानो लै लै कुसुमेरु मलबरी लै, जान तिमीले पायो सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा. थैंक यू. सो यो गीत गर्छु भनेर चाहिँ अब तपाईँले जुनै गीत पनि गाउन सक्नुहुन्थ्यो, पर यो गीत किन? यो गीत चाहिँ किनभने मैले ठ्याक्कै त्यो भोइसमा जानुभन्दा अगाडि आई डोन्ट नो, ठ्याक्कै त थाहा छैन, तर त्यो 4-5 महिना जस्तो अगाडि चाहिँ यो गीत यत्तिकै गाएर फेसबुकमा राखेको थिएँ अनि पिपल रियली लाइक इट के. अनि यसमा अलिकति मलाई गर्न चाहिँ मन थियो, अब यो अलिक नयाँ फर्म अफ अरेन्जमेन्टमा होइन, त्यो त्यो मैले भोइसमा गर्दाखेरि यो गीतको ओरिजिनल त एकदमै अर्कै नै छ नि त यो त, अनि अलिकति डिफ्रेन्टली पावर कर्डहरू हालेर त्यो गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ होला जस्तो चाहिँ मलाई पहिलेबाट लागेको थियो. अनि भोइसमा त्यो अडिसनमा के अरे यो डिजिटल अडिसन भएको थियो कि सुरुमा, हामीले मोबाइलमा चाहिँ गीत गाएर त्यो एप्लिकेसनमा चाहिँ सब्मिट गर्नुपर्ने थियो, त्यसमा चाहिँ मैले यहीँ गीत गाएँ. त्यतिखेर मैले फ्रिक्वेन्टली गाएर हुन्थेँ यो गीत, अनि त्यही भएर यसमा राम्रो थियो त्यतिखेर मेरो पकड होइन, अनि त्यही भएर अनि यो गीत गाएर अनि पठाएको. अनि पछि त्यो त्यसमा सेलेक्सन भयो अनि ब्लाइन्ड अडिसनको लागि चाहिँ, अनि पछि म्युजिसियनहरूसँग भेट्न जाँदाखेरि चाहिँ अब कुन गीत गाउने के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ यो गीत गरौँ त एउटा ट्राई गरौँ, अलिकति डिफ्रेन्टली चाहिँ अरेन्ज गरौँ होइन यसलाई, अनि रमाइलो हुन्छ होला, इन्ट्रेस्टिङ हुन्छ होला, धेरैजनाले त सुनेको पनि छैन यो गीत भनेर, अनि केही केही डिफ्रेन्ट आफू आफू अलिकति डिफ्रेन्ट देखिन्छु होला भनेर ब्लाइन्ड अडिसनमा यो गएको. ओके, वेल, तपाईँको जर्नी एकदमै राम्रो थियो, एकदमै राम्रो राम्रो एकदम मिठो मिठो गीतहरू प्रस्तुत गर्नुभएको थियो, र जहाँसम्म पुग्नुभयो यु ह्याड टु गो फार, तर त्यहीँ रोकिए पनि एकदमै राम्रो पर्फर्मेन्स थियो हजुरको अङ्कितजी, र आइएम स्योर तपाईँले केही रिग्रेट्स छैन. छैन छैन, नथिङ टु, म अघि नै भने नथिङ टु लुज, अब त्यहाँभन्दा अगाडि पनि गीत आइरहेको थियो, अहिले पनि आइरहेछ होइन, अब अगाडि जान पाए भए रमाइलो हुन्थ्यो होला, तर त्यो सोको फर्मेट हो, फाइन, त्यसमा त केही रिग्रेट गर्नुपर्ने कारण छैन नि. सो केही बेनिफिट भयो जस्तो लाग्छ त तपाईँलाई भोइस अफ नेपालमा गएर? भोइस अफ नेपालमा गएर अब ठ्याक्कै हार्ड एन्ड फास्ट मैले यो नै कुरा चाहिँ बेनिफिट गरेँ, यो नै कुरा पाएँ भनेर त आई डोन्ट नो, तर पहिला मलाई जतिजना मान्छेहरूले चिन्नु थियो त्योभन्दा केही बढी मान्छेहरूले चिन्नु भयो होला, त्यहाँ त्यही नै हो, फेरि एक्सपेक्टेसन पनि त्यति नै थियो नि त, अनि त्यही भएर. तपाईँको आफ्नै इम्प्रुभमेन्ट त्यस्तो चाहिँ आई डोन्ट नो, अब एकदमै धेरै लामो टाइमसम्म त्यहाँ बसेर त्यहाँको इन्भाइरोमेन्टमा केही कुरा सिक्ने मौका पाएको भए त त्यो हुन्थ्यो पनि होला, तर एकदम एकदम सर्ट लिभ्ड जर्नी भयो नि त मेरो उसको भोइसको, अनि त्यो भएर त्यति थोरै टाइममा चाहिँ मैले ठ्याक्क खत्रै कुरा सिक्ने त्यो गर्ने चाहिँ त्यहाँनिर चाहिँ त्यो त्यो चाहिँ भएन, मैले पहिला जे गर्थेँ त्यही नै गरेर गरेर आएँ,
र सिकाइ त भइ नै रहेछ अभियसली, त्यो त एभ्री जे काम गरे पनि त्यहाँबाट केही न केही लर्निङ त हुन्छ, तर तर करियरलाई नै बुस्ट गर्ने गरी को चाहिँ एकदम ठुलो बेनिफिट अथवा ठुलो लर्निङ, त्यस्तो चाहिँ केही पनि भएन, अब त्यसलाई धेरै एक्जाजरेट गरे पनि काम छैन होइन, तर एक्सपोजर चाहिँ पाएँ अनि त्यसले चाहिँ राम्रै गर्यो अभियसली. नेपाली म्युजिकमा अहिले चाहिँ अहिले अलिकति देखिरहेको प्रब्लम के हो भने चाहिँ कुनै कम्पोजरले एकदमै लाइक राम्रो गीत बनाउनु भयो भने सकेसम्म आफै गाउने कि होइन. बट तपाईँले चाहिँ अब आई डोन्ट नो जस्तो निशान्तजीले तपाईँलाई बनाउन लगाउनु भएको हो कि तपाईँले बनाइसकेर उहाँलाई दिनुभएको हो कि. हामीले यस्तो भएको थियो लकडाउनको टाइममा, अब आठमाडौँमा मेरो अलरेडी थुप्रै गीतहरू आइरहेको थियो, आउनेवाला पनि लाइनमा पाइपलाइनमा थुप्रै गीतहरू छ. अनि लकडाउनमा चाहिँ सुरुको चोटिको लकडाउनमा अलिकति इज हुने बित्तिकै अनि हामी अफिस गएर त्यहाँनिर कुरा गर्दाखेरि चाहिँ एउटा गीत गरौँ नयाँ गीत, अनि त्यो फेरि कसरी कन्सेप्ट आयो भने हामीसँग फुटेज थियो कि त्यो, त्यसमा जुन जुन भिडियो प्ले भएको छ के माया लाग्छ रमा हो, त्यो खासमा हामीले पहिला अर्कै एउटा भिडियो बनाएछौँ कि लुकी छिपी किन मायामा भन्ने गीत, गणेश सेन्चुरीको हामीले नै बनाएको भिडियो हो, तर गणेशजीले चाहिँ उहाँले रिलिज गर्नुभएको, उहाँको आफ्नो आफ्नो च्यानलबाट उहाँले गर्नुभएको थियो, अनि त्यसमा एकदम युज नभएको फुटेजहरू धेरै थियो कि, अनि राम्रो ठाउँमा गएर खिचेको, मिहिनेत गरेर खिचेको तर युजै भइरहेको थिएन, अनि एक दिन यसै बसेर त्यो कम्प्युटरमा फुटेजहरू हेर्दाखेरि यसलाई मिल्ने गरी चाहिँ एउटा गीत चाहिँ बनाऊँ न त फ्रेस गीत, अनि गणेशसँग कुरा गरौँ अनि उसले अग्री गर्यो भने अनि नयाँ गीत बनाएर त्यसपछि रिलिज गरौँ, अहिले केही आइ पनि रहेछ धेरै अनि रमाइलै हुन्छ भन्ने हिसाबले सुरु गरियो. अनि त्यो भिडियोको फुटेजहरू चाहिँ हामीले हर्क दाईले देखायौँ अनि हर्क दाईले त्यो हेरेर अनि त्यसमा मिल्दोजुल्दो कस्तो हुन्छ के हुन्छ भनेर उहाँले आफ्नो चाहिँ दिमाग लगाएर लिरिक्स लेख्नुभयो, अनि त्यो लिरिक्सलाई चाहिँ मैले कम्पोज गर्नुभन्दा अगाडि नै हामी यो एउटा गीत चाहिँ गीत कस्तो बन्छ थाहा थिएन, यो गीत चाहिँ निशानलाई नै गाउनु लगाउनु पर्ला भनेर चाहिँ अनि हामीले सुरुमै त्यो स्ट्राटेजी नै त्यसरी बन्यो भनौँ न, सुरुमै गीत बन्नुभन्दा अगाडि नै, अनि पछि गीत बन्यो एकदमै राम्रो बन्यो, अनि एउटा पोइन्टमा पुगेपछि मलाई लोभ चाहिँ लागेको थियो होइन मैले, तर सुरुमै फिक्स थियो सबै कुराहरू, त्यही भएर ठिक छ. अनि निशानले गायो एकदमै राम्रो गायो, अनि एलिना बहिनीले पनि एकदमै राम्रो गायो, अनि त्यो अब राम्रो राम्रो आउटपुट निस्क्यो र सबैले मन पनि पराइदिनु भयो, त्यही हो त्यसको अब जर्नी. Wow. So, अब झनै यस्तो एकदम massive, successful भइसकेपछि यो गीत अब त्यो झनै यस्तो हुन्छ कि हुँदैन, ओ मैले नै गाउनु पर्ने थिएछ भन्ने जस्तो. हुँदो रहेछ, ढाँटो पनि कुरै छैन नि, अब मैले बनाएको गीत भयो होइन, अब उसलाई के अरे सुरुमै हामीले कुरा गरे जसरी अब उसलाई नै अप्रोच गऱ्यौँ, उसले नै गायो सबै कुराहरू, त्यसमा त केही पनि भएन, तर तर त्यो बिचको टाइम हुन्छ नि त्यतिखेर निशान चाहिँ उता थियो कि उता पूर्व घरमा, उसको घर कहाँ अरे झापामा थियो, अनि उसलाई चाहिँ अनि यहाँ हामीले बोलाएको कि त्यतिखेर त्यतिखेर गाडी पनि चलाएको थिएन, अनि एउटा गाडी आउँदै थियो त्यहाँबाट एउटा साथीको के अरे छुर्पी हो कि घिउहरू बोकेर आउने गाडी थियो, त्यसमै बसेर आऊ नि त भनेर अनि उसलाई त्यहाँबाट हामीले ल्याएर आएर यहाँनिर गीत गाउँ, तर त्यो त्यो ड्युरेसन हुन्छ नि अब निशानले गाउने फिक्स भइसक्यो तर आइपुगेको छैन होइन, अनि त्यो त्यो टाइममा चाहिँ अब सर्टेन थियो एक दुई हप्ता त्यहाँनिर बिचमा ग्याप भयो, त्यो ग्यापमा चाहिँ मै गाइदिउँ कि मै गाइदिउँ जस्तो चाहिँ भएको थियो अभियसली, त्यो त हुन्छ नि राम्रो बनाएको थियो भएर. सो बन्ने बित्तिकै जस थाहा थियो तपाईँहरूलाई यो गीत चाहिँ अब एकदमै इट्स गोइङ टु एकदम टेक अफ भनेर चाहिँ थाहा थिएन, किनभने अब केही प्रेडिक्ट गर्न सक्ने अवस्थै छैन नि त हाम्रो म्युजिकल उसमा, कुन फ्याक्टरले गर्दाखेरि गीत चल्ने हो के हो त्यो त केही पनि थाहा नै हुँदैन. हाम्रो इन्टेन्सन चाहिँ के थियो भने आठमाडौँबाट हामीले सुरुमा आठमाडौँको च्यानलमा सबभन्दा सुरुमा चाहिँ मैले एउटा कभर गीत गाएर हालेको थिएँ कि आफ्रिनको, मैले र हाम्रो प्रविशा दिदीले, अनि त्यसमा भ्युज थियो एक 1.5 लाख 1,60,000 त्यस्तै कति भ्यू थियो होइन, अनि सुरुमा हालेको कन्टेन्ट त्यसपछि बिचमा हामीले 15-20 हाल्यौँ गीतहरू कुनैमा पनि त्यति पुगेको थिएन कि होइन, अनि यो के माया लाग्छ रले चाहिँ 1,60,000 चाहिँ कटाउनु पर्यो त्यो पहिलेको रेकर्डलाई भने, हाम्रो हाम्रो चाहिँ त्यति मात्रै थियो इन्टेन्सन, त्यो इन्टेन्सन भन्दा नि त्यो एक्सपेक्टेसन चाहिँ त्यति मात्रै थियो, अनि त्यो चाहिँ 2-3 दिन जस्तोमा मिट भयो अनि त्यसपछि त गएको गएकै भयो राम्रो भयो.
अल राइट वेल निशान्तजीको स्वरमा त हामीले धेरै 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 सुनिसक्यौँ यो गीत, तर आज हजुर कम्पोजरको भोइसमा चाहिँ कस्तो हुने रहेछ त, लेट्स अलिकति त सुन्नै पर्छ अङ्कितजी. श्योर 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 जुन उदाउने तारा लाग्ने सधैँ राति राति एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि कालो कपाल घुम्रियो मनमा माया उम्रियो कति बस्नु हेरेर राख मायाले बेरेर के माया लाग्छ अरे भन्छु ल अब के माया लाग्छ र उखुमै लाग्छ नि मेरो याद आउँछ र हुरहुरी आउँछ नि यो त भएन, यो त साह्रै छोटो भयो. छोटो भयो अरू पनि गाउँ ओके पुग्छ किन जानु भन्तु तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु तिमीलाई हेरे पुग्छ किन जानु भन्तु तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु नछोप त्यो मुहार बनाइदिन्छु जुहार भेटाइदेऊ तल तल लाग घिन पार के माया लाग्छ र उखुमै लाग्छ नि मेरो याद आउँछ र हुरहुरी आउँछ नि लैजान्छौ सँगैमा गुटुङ टुङ टुङ घगाई राख्छौ कि त सँगैमा पाखुरीमा समाई मैले अङ्कितलाई 4 इयर्स अगाडि भेट्दाखेरि चाहिँ तपाईँको म्युजिकमा अप्रोच नै आई थिङ्क इट वाज अ लिटल डिफरेन्ट. जस्तो त्यति बेला चाहिँ हजुरलाई यस्तो कमर्सियल गीतहरू भन्दा पनि यु वान्टेड टु डु मोर स्पिरिचुअल स्टफ, अनि यु वान्टेड टु डु स्टफ द्याट वर मोर टु योर लाइकिङ. अरूलाई मन परोस् नमन परोस् भन्दा पनि मलाई मन पर्नु पर्यो भन्ने तपाईँको विचार थियो त्यति बेला. अब अहिले चाहिँ एकदम कमर्सियलाइजेसन अफ अङ्कित बाबु अधिकारी देख्दैछौँ हामी. सो वाट ह्यापन्ड यो 4 वर्षको अन्तरालमा जसले चाहिँ तपाईँको यो पर्सेप्सन नै सिफ्ट गर्यो? भेरी भेरी गुड क्वेसन है. के अरे त्यो एकदम अनेस्टली र ट्रुली त्यो कुरा हो. पहिला अब अप्रोच मेरो म्युजिकलाई लिएर कस्तो थियो सर्टन इयर्स अगाडिसम्म पनि भन्दाखेरि चाहिँ म्युजिक चाहिँ सिरियसली अनि त्यसपछि के भन्छ सिरियस म्युजिक अनि मेकरलाई चाहिँ मनपर्ने म्युजिक होइन मेकरले चाहिँ अडियन्सको टेस्टहरू सेभ गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ म त्यो लाइनमा थिएँ पहिला. त्यो पार्टली ट्रुथ पनि हो तर फेरि त्यो भन्दैमा अडियन्सलाई अन्डरएस्टिमेट पनि गर्न नहुने रहेछ कि अडियन्सहरूले, किनभने एउटा खालि आइडियोलोजी बनाएर बसिरहेको हुन्छ त्यो भ्याक्युममा चाहिँ कहिले पनि अडियन्सहरू हुँदैन. उनीहरूको चाहिँ केही न केही कुरालाई लिएर म्युजिकलाई लिएर अथवा के कुनै सबै सबै सोसाइटीको सबै कुराहरूलाई लिएर चाहिँ उनीहरूको एउटा आइडियोलोजी हुन्छ. त्यसलाई रेस्पेक्ट गरेर आफ्नो थट्स पनि अगाडि लिएर आउने र त्यसलाई पनि रेस्पेक्ट गरेर एउटा चाहिँ मिडल वेमा आइयो भने चाहिँ म्युजिक राम्रो बन्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ रिसेन्टली. अब गीतहरू गर्दै गइयो त्यसपछि अब मान्छेहरूसँग कुरा भयो त्यसपछि के भन्छ एक्सपोजरहरू बढ्दै गयो त्यो बढ्दै जाँदाखेरिको मेरो अहिलेको अन्डरस्ट्यान्डिङ म अहिले चाहिँ त्यो पेजमा छु भनौँ न ठ्याक्कै. ओके वेल अन द्याट नोट अब पनि पालो भएको छ हाम्रो कुराकानी विथ सुबानीमा सेकेन्ड गेमको, र यो गेमबाट पनि 2 जना लकी विनरले हाम्रो तर्फबाट जित्नुहुनेछ ₹100 को रिचार्ज. र यो चाहिँ हाम्रो अडियन्सलाई एकदमै मनपर्ने गेम हो बिकज यो गेमको नाम रहेको छ दिमाग पट्याउने प्रश्न, जहाँ म सोध्छु रिडल्स र यहाँले मलाई एन्सर गर्नुपर्ने हुनेछ. र अङ्कितजी भन्दा छिटो एन्सर गर्नुहुने हाम्रो 2 जना फास्टेस्ट फिङ्गर्सले हाम्रो तर्फबाट जित्नुहुनेछ ₹100 को रिचार्ज. आर यु रेडी? यस ल है त ओके टेकिङ इट आउट. ओ नो वेयर डिड इट गो? ल यस्तो छ मेरो पानी.
I should have kept it open, but I closed it. All right. First question. What instrument can you hear but never see? Can hear but never see. Right. Okay. So remember, audience, दुईजनाले हाम्रो तर्फबाट जित्नुहुनेछ रुपिज 100 को रिचार्ज इफ तपाईँहरूले यो दिमाग कोट्याउने प्रश्नहरूमा करेक्ट आन्सर दिन सक्नुभयो भने कुन बाजालाई हामीले सुन्न सक्छौँ तर देख्न सक्दैनौँ? कस्तो गाह्रो क्वेसन आएन मलाई त. थिंक थिंक थिंक. वेल, एटलिस्ट करेक्ट आन्सर माइन जस्तो थिंक थिंक थिंक. तर्फबाट पहिले पनि जितिसक्नु भयो है. He's like a regular winner, होइन हजुर? I think so. हो होइन? Congratulations, Sudesh ji. Right. So, हामीलाई प्लिज नेपाली तपाईँको आफ्नो भोइस ए राइट हो त नि हो. अस्ति त्यो लकडाउनको बेलामा हामीले एउटा गीत गरेका थियौँ कि यो पिन्जडाको चरा भन्ने एकापेला स्टाइलमा, अनि त्यसमा त हामीले कडहरू सबै बनायौँ त यहीँबाट, होइन? एक्ज्याक्टली हो. ठिक ठिक. Okay. Question. What goes through towns and over hills but never moves? What goes towns and and over hills never moves? Down and over hills but never moves. Right. सो कुन कुरा सहरबाट पनि जान्छ पहाडतिर पनि जान्छ तर आफ्नो ठाउँबाट हिँड्दैन? आई थिंक देयर इज अ बाटो बट राइट यू करेक्ट आन्सर दिनुभयो जस्तो छ. बाटो हजुर रोड हो. या त्यही त. ऑलराइट, बट नानुजीले करेक्ट आन्सर दिइसक्नु भएको थियो तपाईँ भन्दा अगाडि अङ्कित जी. सो नानुजी कंग्रेचुलेसन्स. प्लिज हामीलाई मेसेज गर्नु होला नेपाली इकर्स को पेजमा, सो द्याट हामीले तपाईँलाई हाम्रो गिफ्ट दिन सकौँ, विच इज रुपिज 100 को रिचार्ज. कंग्रेचुलेसन्स. सो आई स्टिल हेभ सम क्वेसन्स, तर अब चाहिँ कसैले पनि जित्नु हुँदैन है, बट लेट्स जस्ट दिमाग कोट्याउने के भयो होइन. ऑलराइट, कुन कुरालाई हामीले फेरि देख्न सक्दैनौँ? फेरि देख्न सक्दैनौँ? या कुन कुरालाई हामीले फेरि देख्न सक्दैनौँ? एकचोटि मात्रै देख्ने, एकचोटि मात्रै हेर्ने, देखिसकेपछि सक्यो, एकचोटि देखेपछि सक्यो. आएन मलाई त यो त, कस्तो गाह्रो. अचितले सपना सपना पनि तर कहिले काहीँ होइन, कहिले काहीँ त एकदमै रिकरिङ ड्रिम्सहरू पनि हुन्छ मान्छेहरूको. आई थिङ्क सपना त रिकरिङ ड्रिम्स हुन्छ हो. या या या, त्यो त हुँदैन. ऑलराइट, करेक्ट आन्सरहरू आउन थालिसकेका छन्. द करेक्ट आन्सर इज बितेका कुरा. वाउ, आई नो नो, सो डीप. ओके, अर्को. सफा चीज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहार खोजी दिनभरि लुक्छु, के हो? फेरि फेरि. सफा चीज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहार खोजी दिनभरि लुक्छु, के हो? रातभरि आहार खोज्ने दिनभरि लुक्ने, फोहोरमै बस्ने. पछाडिको पार्टको चाहिँ मलाई आन्सर आयो उल्लु, होइन? अगाडिको पार्ट चाहिँ आई एम नॉट श्योर. या, बिकज उल्लु त आई थिंक सफामै बस्छ. सफामै बस्छ. अ या, अगाडिको चाहिँ. सो आन्सरहरु आउन थालिसकेका छन्, भन्दिम प्लीज. ऑल राइट, द करेक्ट आन्सर इज लामखुट्टे. ए वाओ,
राइट यो यो रिडलहरू आफै बनाएको हो? नो यार आई विश आफै भने त भइहाल्यो नि सुजी त खत्रै हुने भइहाल्यो नि म त तर ट्राई गर्नु पर्ला जस्तो या गुड गुड फ्री टाइममा होइन टक्क पेन पेपर बोकेर अब के लाइ त अब लास्ट क्वेसन ओके दिनभरि साथ दिने मिलनसार साथी तर कुनै कता लुक्छ जब आउँछ राति के हो मिलन्छ जब आउँछ राति सन हो सन सूर्य नो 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 घाम त्यो भयो होइन दिनभरि साथ हुने दिनभरि चाहिँ साथै हुन्छ राति चाहिँ लुक्छ राति त लुक्ने ए ऊ छाया छाया स्याडो स्याडो Alright. Yes, ma pani Anki ji, 5 out of 5. Congratulations. Ekdamai correct answer dinu bhayeko ma. Thank you so much. Tara maile ta sabai ko dinu euta dui ta matre aayo malai, haina? Yeah, I think kunai kunai chai bigryo. Tara answer chai sabai ma aayo ni ta audience bata bhayo. Right, right. Bas try garnu pani ekdamai thulo kura ho. Right. ओके अब चाहिँ हामी यो सेक्सनमा आइपुगेका छौँ जहाँ चाहिँ म तपाईँलाई अझै राम्ररी चिन्छु र हाम्रो अडियन्सले पनि तपाईँलाई अझै राम्ररी चिन्न सक्ने मौका पाउनुहुनेछ वेयर आई आस्क यू पर्सनल क्वेस्चन्स बेसिकली सो अङ्कितजीले सबैभन्दा मिठो के बनाउनुहुन्छ आफै पकाउँदा ए बिरयानी म लास्ट मिठो पकाउँछु नो सिरियसली कसम बिरयानी कति टाइम बनाउनलाई मैले चाहिँ त्यो प्रेसर कुकरमा पकाउनु मिल्छ क्या बिरयानी खासमा त्यो अथेन्टिक वे त होइन तर प्रेसर कुकरमा पकाउने बिरयानी हो बिरयानी पकाउनु लाग्छ आधा घन्टा 45 मिनट जस्तो लाग्छ छोटो टाइमलाई पनि एकदमै मिठो हुन्छ एकदमै एकदमै भेट्यो भने चाहिँ सबैले बिरयानी अर्डर गर्दा भयो नि त मजाले कुन कुराले एकदमै रिस उठाउँछ अङ्कितजीलाई मलाई मलाई कुन कुराले रिस उठाउँछ मलाई ठ्याक्क रिस चाहिँ उठिनै चाहिँ हाल्दैन मलाई मेरो साथीभाइहरूले पनि यो चाहिँ अलिक कम रिस आउने मान्छे भनेर चिन्छन् होइन तर रिस उठ्ने कुरा चाहिँ अब यहाँ भन्नै पर्दाखेरि ट्राफिक नियम पालना नगर्ने मान्छे मलाई रिस उठ्छ ओके अलराइट सो कुनै एउटा कुरा जुन तपाईँले यो संसारबाट एकदम ब्यानै गरिदिनेलाई निकालिनै पाउनु भयो भने के निकाल्नुहुन्थ्यो संसारबाट निकालिदिने होइन समथिङ यु कुड ब्यान या संसारबाट यो ऊ होला हौ मलाई चाहिँ मलाई चित्त नबुझ्ने चाहिँ के अरे बेसुरा गायकहरू जबरजस्ती गीत निकालेर आउँछ नि बाहिर गाउँ त सबैले गाउँछ सबैजना सुरिलो हुनुपर्छ भन्ने होइन होइन तर चाहिँ बाहिर मार्केटमा गीत लिएर आउँछ तर बेसुरा मान्छेहरू लिएर आउँछ त्यो चाहिँ यदि तपाईँ जनावर हुनुभयो भने कुन चाहिँ जनावर हुनुहुन्छ आई वुड लभ टु बी एन एलिफेन्ट मलाई लास्ट मनपर्छ Why elephant? Sohle elephant banda ne tu show ma? I don't understand. You could be a tiger, you could be a lion. Elephant ekdamai huncha ni ta ekdam elegant ani lamak lamak hinne ani bag pani daraune elephant sanga haina. Tei bhayera. What? Yo question hamle technically support garne Achyut lai pani hai. Achyut timi kun chai animal hunthyo bhan ta if you were an animal ke hune raichau? I just want to know timi pani hati nai hune ho ki ke hune ho u ta biralo huncha re I guess hune ta sutekai huncha re tei bhayera re thoughtful answer ho right ekdam deep answer aayo Achyut bata okay kun chai last movie herera Ankit ruko thyo last movie herera ma roku bhaneko पछि पनि रोएँ होला तर त्यो एउटा मुभी हेरेको थिएँ कि मैले उसमा के भन्छ त्यो मुभीको नामै बिर्सेँ मैले एउटा खासमा त्यो ह्याप्पी पार्टमा रोएको थिएँ कि म
अनि त्यही भएर मलाई याद भयो। पछि पनि अरूमा रोहिन रोन त रोयो होला अभियसली, तर त्यो चाहिँ अहिले ठ्याक्क दिमागमा आएको चाहिँ बधाई हो भन्ने फिल्म छ कि एउटा। राइट त्यसको चाहिँ लास्ट पार्टमा एकदमै त्यो इमोसनल छ क्या, त्यो त्यो हस्पिटलको त्यो यस पार्ट, यस यस त्यहाँनिर हुन त त्यो ह्याप्पिनेसको मोमेन्ट हो, तर त्यहाँनिर यस्तो मजाले त्यसलाई प्ले गर्यो कि त्यहाँनिर चाहिँ म रोएको थिएँ। अरूमा पनि ओ रोयो होला, हाविङ सेड द्याट, अरूमा पनि रोयो होला, तर त्यो चाहिँ अहिले ठ्याक्क आयो दिमागमा। ओके सो यो चाहिँ माया हो भनेर कसरी थाहा पाउन सक्छौँ हामीले? हाउ डु यु नो लभ? How do you know if you're being loved? If, yeah, if you're in love. त्यो त आई थिङ्क इट्स अल अबाउट फिलिङ्स। अब त्यो कोही मान्छेलाई चाहिँ भेट्दाखेरि अथवा कसैको बारेमा सोच्दाखेरि खुसी लाग्छ आफूलाई भने होइन, अनि त्यसपछि एक खालको केयरको फिलिङ्स आउँछ, अथवा आफू आफू नै खासमा त्यो त इन्डिभिजुअल थिङ हो होइन, एकदमै कसैको बारेमा सोच्दाखेरि अथवा देख्दाखेरि भेट्दाखेरि एकदमै खुसी लाग्छ भने त्यही त हो नि एउटा So एकदम। love is khushi, happiness. होला Sure. Okay. So यदि तपाईँ सिङ्गर हुनु भएन भने के हुनुहुन्थ्यो? म सिङ्गर नभएको भए मैले ऊ नै गरिरहेको हुन्थ्यो होला। मैले बिचमा सुरुमा वेन आई स्टार्टेड माई प्रोफेसनल करियर, आई स्टार्टेड फ्रम बिङ अ जर्नलिस्ट। अब म यतापट्टि म्युजिकल उसमा साइडमा नभएको भए म त्यही नै गरिरहेको हुन्थेँ होला, जर्नलिज्म जर्नलिज्म गरिरहेको हुन्थेँ होला। अहिले पनि म पार्ट टाइम जस्तो उसमा लेख्छु उहरू, तर एकदम एक्टिभली पहिला जसरी गरिन्थ्यो 4-5 वर्ष गरेँ, त्यसपछि मैले स्विच गरेँ त रिसर्चहरूपट्टि आएँ, सायद त्यहीँ गर्थेँ होला। ओके हिडन ट्यालेन्ट के छ तपाईँको जुन चाहिँ कसैलाई थाहा छैन? हिडन ट्यालेन्ट अघि भनिदिइहालेँ, बिरयानी पकाउन आउँछ भन्ने। यो त ट्यालेन्ट हो, इज दैट अ ट्यालेन्ट? इज इट अ स्किल हो यार? आई एम रियली प्राउड के त्यो मेरो बिरयानीमा चाहिँ, त्यही भएर हिडन ट्यालेन्ट चाहिँ मेरो छैन, सबै एकदम ओपन बुक हो। म गर्न आउने कुरा चाहिँ गीत गाउने ओर्ने हो, कम्पोज गर्ने, अलिअलि लेख्ने, सबैलाई थाहा छँदैछ, त्यही नै होला। म लेख्छु, राम्रो लेख्छु, मेरो राइटिङ राम्रो छ, तर त्यो पनि थाहा छ मेरो सर्कलमा भएको मान्छेहरूलाई चाहिँ, तर मेरो त्यो हिडन होइन, तर मेरो मात्रै सुनेको मान्छेहरूलाई चाहिँ त्यो एउटा हुनसक्छ। मैले तपाईँले कुनै सुपर पावर दिन सक्यो भने तपाईँ मलाई के माग्नुहुन्छ? वाव, सुपर पावर भयो भने म चाहिँ ऊ मलाई एकदम फेसिनेट गर्छ के स्पेसको कुराहरूले, अनि त्यही भएर आई वुड आस्क यु टु गिभ मी अ पावर द्याट आई क्यान युज टु गो टु स्पेस। यो त मैले होइन, इलोन मस्कले दिन सक्छु तपाईँलाई, सिफारिस गरिदिनु नि बरु। हुन्छ, म इमेल पठाइदिइहाल्छु उहाँलाई अब। अलराइट, यदि तपाईँ 5 वर्ष अगाडि आफैले आफैलाई भेट्न सक्नुहुन्थ्यो, 5 years ago, तपाईँ आफैलाई के सजेसन दिनुहुन्थ्यो? पाँच वर्ष अगाडिको आफूलाई आफूले के सजेसन दिन्थे भेटेर टाइम ट्राभल गरेर है? ए अँ, म चाहिँ टाइम टाइममा यो जिम जाने छोड्ने गरिरहेको हुन्छु कि, यो 5 वर्षकै दौरानको हो होइन, अनि म आफूलाई 5 वर्ष अगाडि भेट्नको म आफूलाई भेटेर भन्नु भने त गाई डोन्ट ड्रप जिम, अब चाहिँ गएपछि गको गकी गर्नु भनेर सजेसन त्यो दिन्थेँ होला। Okay, okay. The last question. What is the craziest thing you've done for a girl? होइन, आई हेभ रिटन लेटर्स, अनि त्यसपछि त्योभन्दा ठुलो अब आई हेभ अब क्राइड होला होइन, अब कुनै कुनै सिचुएसनमा, तर क्रेजियस अझै भएन, क्रेजियस अझै भएन, क्रेजियस चाहिँ अब म नेक्स्ट टाइमको इन्टरभ्यू हुनुभन्दा अगाडि म केही क्रेजियस केही गर्छु, त्यसपछि एकदम एकदम नर्मल नर्मलै मात्रै भइरहेछ, नर्मल रियाक्सन, एकदम क्रेजियस कुरा चाहिँ केही पनि गरेको छैन। नर्मल एक्सन टु नर्मल रियाक्सन। ओके, सङ्गीतले मात्रै कुनै मान्छेले सर्भाइभ गर्न सक्छ कि सक्दैन इन नेपाल? गाह्रो छ सर्टन टाइम अगाडिसम्म, किन गाह्रो छ भने
नेपालमा चाहिँ हामीले मार्केट भन्छौँ, तर म्युजिकको मार्केट छैन, किनभने अन्टिल एन्ड अनलेस हामीले चाहिँ गीत सेल गरेर त्यहाँबाट रेभेन्यू लिन सक्दैनौँ, तबसम्म चाहिँ एकदमै गाह्रो छ। नेपालमा त्यो गीत सेल्स गर्ने त प्लेटफर्म छैन। पहिला हामी सानो हुँदाखेरि अब क्यासेटहरू किनिन्थ्यो, सिडी किनिन्थ्यो, होइन, पछि डिजिटलमा जाँदाखेरि चाहिँ सबै त्यो पहिलाको त्यो लेगेसी पनि गयो, अनि डिजिटलमा पनि राम्रो ठाउँमा पुग्न सकेनौँ हामी। अब बाहिरतिर जस्तो जो स्पोटिफाईहरूमा उसमा म्युजिक सेल्स गर्ने त्यो गर्ने प्लेटफर्म छ, नेपालमा त्यो छैन। अनि जबसम्म त्यो हुँदैन तबसम्म मार्केट हुँदैन, अनि मार्केट नै नभएको ठाउँमा त त्यो सर्भाइभ यहीँ नै गरेर सर्भाइभ गर्छु भन्न त अप्ठ्यारो छ म्युजिसियनलाई चाहिँ। ओके, थ्याङ्क यू फर द्याट। र विथ द्याट हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अङ्कितजी, फेरि पनि हाम्रो अडियन्सलाई भन्थ्यौँ, उहाँको 2 दिन अगाडि मात्रै नयाँ भिडियो आएको छ, विच इज याक्तुङ मन्तान्छी। त्यसको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सनमा राखेका छौँ, कृपया गएर हेरिदिनु होला। लाइक, सब्सक्राइब, कमेन्ट, यु नो वाट टु डु। तपाईँहरू सबैजना एकदम अडियन्स नै अहिले त एभ्रिथिङ, दे नो एभ्रिथिङ, होइन? सो गरिदिनु होला। र बिफोर यु गो अङ्कितजी, हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ? अडियन्सलाई चाहिँ मैले अब पहिल्यैदेखि भन्ने कुराहरू त्यही नै हो। अब मेरो भर्खरै गीत आएको छ, त्यो सन्दर्भमा चाहिँ अब गीत सुनिदिनु होला, सेयर गरिदिनु होला, अनि स्प्रेड गुड वर्ड्स। अब तपाईँलाई राम्रो लाग्छ भने, राम्रो लागेन भने पनि अब यु क्यान फ्रेङ्कली मेन्सन इट कमेन्ट सेक्सनमा। र त्यो बाहेक अलिकति लार्जर कुरा चाहिँ अडियन्सलाई भन्नुपर्ने चाहिँ अब राम्रो गीतहरू सुनिदिनु होला, चाहिँ के भन्छ म्युजिकमा चाहिँ के चाहिँ सुन्न हुने म्युजिक हो, के चाहिँ सुन्न नहुने म्युजिक हो भनेर चाहिँ त्यति चाहिँ सेन्स अलिकति बिल्ड चाहिँ अडियन्सले पनि गर्नुपर्छ। त्यो गरियो भने हामीहरू जस्तो आर्टिस्टहरूलाई चाहिँ हेल्प हुन्छ, त्यही नै हो। Alright, thank you so much for coming, Ankitji. एकदमै रमाइलो भयो, and तपाईको future endeavors को लागि पनि all the very best. धेरै धेरै शुभकामना। गीतहरू हेरिरहौँ हामी, आर्ट मान्डुलाई कुरिरहेका हुन्छौँ what's next भनेर, है? अनि अगेन तपाईँलाई दसैँको एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू, सेम टु यू। सबैजनालाई दसैँको शुभकामना। एकदम सेफली दसैँ मनाउनु होला। अब यसपालि धेरै भिडभाडमा नजानु होला टिका लगाउनलाई, होइन, अब टिका अर्को वर्ष लगाए पनि हुन्छ, योपालि चाहिँ सेफै बसेर चाहिँ यो गरौँ, त्यही नै हो। थ्याङ्क यू सो मच फर ह्याभिङ मी इन द सो। एकदमै रमाइलो भयो, गेमहरू पनि रहेछ दुइटा, कति रमाइलो रमाइलो गेम भयो, कुराकानी मिठो भयो, यसको लागि थ्याङ्क यू सो मच। All right, thank you very much. Thank you to all our audience for watching. Hami arko Friday feri pani aune nai chhau 7 baje sharp with another musical guest. Until then, yaro dashai ekdamai ramari manaunu hola. Drink responsibly, eat a lot. Ani so we'll see you again next week. Until then, good night. Ami enjoy the rest of your week.